everyone, welcome back to my channel. आज चाहिँ मैले तपाईहरुको लागि यो भिडियोमा थुक्पा कसरी बनाउने भन्ने विषयमा ल्याएकी छु। अनि मलाई थुक्पा चाहिँ एकदमै धेरै मन पर्छ। थुक्पा चाहिँ खासमा टिबेटियन डिश हो, तर नेपालीहरुले पनि आफ्नो इन्ग्रेडियन्ट्सहरु हालेर रेसिपीहरु हालेर बेग्लै बनाएर खान्छन्। अनि तपाईहरुलाई चाहिँ थुक्पा एकदम प्लेन र सिम्पल मन पर्छ भने कीप अन वाचिङ। सो यहाँ सबैभन्दा सुरुमा चाहिँ म थुक्पाको नुडल उसिन्नको लागि चाहिँ भाँडा लिइरहेको छु। हाम्रो भाँडा चाहिँ यसरी दराजमा राखिने गरिन्छ किनभने हाम्रो एरियामा चाहिँ अलि डस्टी छ। त्यसैले गर्दाखेरि चाहिँ दराजमा यसरी भाँडा राख्छौं। अनि तपाईहरुको जुन भाँडा छ तपाईले त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। अनि मैले यहाँ यसरी चाहिँ 2 बोतल पानी युज गरेकी छु किनभने हामीलाई यो बोतलको पानी चाहिँ अलि छिटो सकाउनु पर्ने छ। त्यसैले गर्दा चाहिँ मैले बोतलको पानी युज गरेको, तर तपाईहरुले आफ्नो नर्मल खाने पानी युज गर्दा पनि हुन्छ। अब चाहिँ म यहाँ ग्यास लिड गरिरहेकी छु र ग्यास लिड गरिसकेपछि चाहिँ म भाँडा त्यसमाथि बसाल्ने छु र माथिबाट त्यसको लिड लगाइदिन्छु। यसले गर्दाखेरि चाहिँ पानी छिटो बोइल हुन्छ। पानी बोइल भइराख्दाखेरि चाहिँ म फ्रिजमा मैले मासु राखेकी थिएँ, त्यसैले गर्दा म त्यो मासु झिक्छु र मासु चाहिँ मैले अलि ठुलो पिस गर्दिनु भनेकी थिएँ किनभने मलाई चाहिँ आज अलि ठुलो पिसबाट चाहिँ अनि मासु काट्नु मन पर्यो। अनि म चाहिँ नर्मली ठुलो पिस नै लिएर आउँछु घरमा। अब चाहिँ म प्याज लिन्छु अनि एउटा प्याज चाहिँ 2 जनाको लागि इनफ हुन्छ। अनि पानी बोइल भइराख्दाखेरि चाहिँ मलाई इन्ग्रेडियन्ट्सहरु रेडी गर्न मन पर्छ। अब म फेरि पनि फ्रिजमा जान्छु र म क्याबेज र मेरो सिलान्ट्रो भएको प्लेट लिन्छु, तर म क्याबेज चाहिँ युज गर्दिन। म यहाँ चाहिँ धनिया मात्रै युज गर्छु। अब खोर्सानी चाहिँ हाम्रोमा डल्ले खोर्सानी मात्रै छ, त्यसको कारणले गर्दाखेरि चाहिँ म यसै ढोका खोलेर मेरो घर पछाडी खोर्सानी लिन जाँदैछु किनभने हाम्रो घरको पछाडी चाहिँ यसरी सानो गार्डन जस्तो गार्डन त होइन तर यसरी हामीले रोपेका छौं। अनि हामीले अलि सानोतिनो जे भए पनि हामीलाई पुग्ने भेजिटेबल्सहरु यसरी रोपेका छौं। अनि यहाँ चाहिँ यसरी खोर्सानीहरु पनि छ अनि नर्मल खोर्सानी पनि छ र यसरी डल्ले खोर्सानी पनि हामीले राखेका छौं। अनि एक्ज्याक्टली हामी भन्दा पनि मेरो पेरेन्ट्सहरु चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ यस्तो कामको लागि चाहिँ, अनि म चाहिँ धेरै लेजी छु। अनि यहाँ यसरी इस्कुस पनि छ अनि इस्कुस पनि अलिअलि आइरहेको छ। अनि यो समयमा चाहिँ म अलि भागिरहेको छु किनभने मैले चाहिँ एकदमै ठुलो बारुलाई देखेँ अनि मलाई चाहिँ इन्सेक्ट्सहरु देखि चाहिँ अलि डर लाग्छ अनि फ्लाइजहरु देखि पनि अलि डर लाग्छ। अब चाहिँ म खोर्सानी चाहिँ म पखाल्छु किनभने बोटबाट आएको फ्रेश छ भन्दैमा चाहिँ हामीले खोर्सानीहरु जुनै पनि चीजहरु चाहिँ त्यतिकै खानु हुँदैन किनभने त्यसमा अलरेडी डस्ट र जर्म्सहरु हुन सक्छ। त्यसैकारणले गर्दा मैले खोर्सानी पखालेकी छु। अब चाहिँ हामीलाई obviously एउटा नाइफ चाहिन्छ काट्नको लागि अनि मैले यहाँ अलि स्टाइलिश पाराले नाइफ निकालेँ अनि मलाई नि कमेडी लागिरहेको छ। अब पानी बोइल हुँदैछ जस्तो लाग्यो, त्यसै कारणले गर्दा ल पानी बोइल भइसकेछ। हुन्छ अब चाहिँ हामी त्यसमा नुडल हाल्ने छौं। अनि म चाहिँ नुडल यो होल प्याकेटै मैले हाल्ने किनभने मलाई चाहिँ बारम्बार अलिअलिको लागि चाहिँ ग्यास बालेर अनि नुडल बनाइरहनु मन पर्दैन। मलाई चाहिँ एकैचोटी बनाएर अनि पछिसम्मको लागि फ्रिजमा स्टोर गरेर राख्नु मन पर्छ। यसले गर्दाखेरि चाहिँ फ्रेश नहुने होइन, तर मैले चाहिँ खासमा ग्यास जोगाएको हो किनभने अहिले यस्तो पेन्डेमिकको बेलामा अनि हामीसँग जागिरहरु हाम्रो अहिले छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ अनि हामीले जति छ त्यो अलि फारो गरेर चलाउन सिक्नुपर्छ। अब त्यो बोइल हुनलाई हामी छाडिदियौं र त्यो बोइल हुँदै गर्दा चाहिँ म मासु काट्ने छु। अनि मासु चाहिँ चिकनको हो अनि मलाई चाहिँ चिकनको मासु चाहिँ थुक्पामा एकदम धेरै मन पर्छ अनि यसरी मैले काटेकी छु। अनि थुक्पा चाहिँ तपाईहरुले अब पाक्यो कि पाकेन भनेर यसरी निकालेर एउटा दुईटा अनि ब्रेक गरेर हेर्न सक्नुहुन्छ। अनि मजाले ब्रेक भयो भने चाहिँ थुक्पा पाक्यो भन्ने बुझ्दा हुन्छ। अनि म यसरी थुक्पा चाहिँ ड्रेन गर्ने छु अनि अलिकति चिसो पानीले फेरि म हाल्ने छु अनि म मजाले थोरली चिसो पानीले थुक्पा पखाल्ने छु। यसले गर्दाखेरि चाहिँ थुक्पाको त्यो टासिनेहरु चाहिँ जान्छ।
अब चाहिँ म थुक्पालाई त्यसरी ड्रेन गर्न छाडिदिनेछु र अघिको भाँडो जुन छ त्यसमा म फेरि पनि 1 लिटर जति पानी राख्नेछु अनि त्यसमा चाहिँ सुपको लागि रेडी बनाउनेछु अनि सुपको लागि चाहिँ म थोरै पानी अलरेडी एउटा बोलमा लिइरहेकी छु अनि यो चाहिँ मलाई यो चिकन सुप चाहिँ मलाई एकदमै धेरै मनपर्छ। यो चाहिँ मेरो फेभरेट चिकन सुप हो अनि यसको चाहिँ साइडमा अलरेडी च्यात्ने ठाउँ हुन्छ अनि यसरी म आधी जति चाहिँ खनाइरहेकी छु अनि म त्यसपछि चाहिँ एउटा प्यान लिएर चाहिँ अनि मासुको लागि रेडी बनाउँछु र म प्यान तातिसकेपछि चाहिँ त्यहाँ तेल हाल्नेछु। सो अब चाहिँ म त्यो सुपलाई चाहिँ मजाले बोलमा त्यसरी मिक्स गर्छु। यसले गर्दाखेरि चाहिँ लम्प्स पर्दैन अनि यो सुप चाहिँ खासमा चिसो पानीमा पहिला घोलेर मात्रै तातो पानीमा हाल्नुपर्ने हुन्छ नत्र त तातो पानीमा डाइरेक्ट हाल्यो भने डल्लो डल्लो पर्न सक्छ। अब चाहिँ सुप पनि मैले त्यहाँ हालिसकेको छु। त्यो भिडियो चाहिँ मैले खिच्न बिर्सेछु, माफ गर्नु होला। मैले चाहिँ यसरी भाँडो चाहिँ किन यता र उता गरेको भन्दाखेरि हाम्रो एउटा मात्रै साइडको चुल्हा चाहिँ अलि ठुलो बल्छ, त्यसै कारण गर्दा चाहिँ मैले चेन्ज गर्नु परेको किनभने मासु अलि पाक्न टाइम लाग्छ, सुप चाहिँ उम्लिसकेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी चेन्ज गरेको। अब मैले मासु त्यसरी राखेर त्यहाँ प्यानमा फ्राई गरिरहेको छु। अब मलाई फेरि पनि मेरो चपबोर्ड र नाइफ चाहियो किनभने मासु त्यहाँ पाक्दै गर्दाखेरि चाहिँ म मेरो अरू इन्ग्रेडियन्ट्सहरू चाहिँ रेडी गर्न चाहन्छु अनि अरू इन्ग्रेडियन्ट्स भन्नाले चाहिँ चिल्ली, अनियन र सिलान्ट्रो हो अनि मलाई यो तीनटा चाहिँ एकदमै धेरै मनपर्छ मेरो थुक्पामा। एकदम सिम्पल अनि इजी। अनि त्यसपछि मैले बलमा सारेँ अनि चपबोर्ड मैले हटाएँ अनि मासु अलिकति ब्राउनिश कलर हुन थालिसकेपछि चाहिँ म थोरै नुन र म थोरै बेसार एड गर्छु। यस्तै गर्दाखेरि चाहिँ सुपमा पनि टेस्ट आउँछ र मासुमा पनि टेस्ट आउँछ। अब पनि मैले फेरि पनि त्यो भाँडो सारेँ किनभने मासु पनि अलरेडी पाक्न थालिसकेको छ र हामीलाई चाहिँ अब सुप चाहिँ रेडी गर्नुपर्ने छ। मासु चाहिँ मैले यसरी लिएर चाख्न ट्राई गरेँ तर मेरो हात एकदमै पोल्यो, त्यसैले गर्दाखेरि चाहिँ अलि हात तलमाथि भयो। अब चाहिँ म थुक्पा लिएर चाहिँ मलाई जति खानु मन लाग्छ त्यति चाहिँ म सुपमा मिक्स गर्छु। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको थुक्पा चाहिँ छिटो सेलाउनु पाउँदैन अनि मजाले बोइल भइसकेपछि चाहिँ म पहिला सुरुमा चाहिँ नुडल लिन्छु र नुडल चाहिँ बलमा राख्छु र त्यसको माथिबाट म मासु टपिङ गर्छु। मासु पनि मलाई जति खानु मन लाग्छ म त्यति नै राख्छु र तपाईँहरूले पनि त्यसै गर्न सक्नुहुन्छ। अनि त्यसपछि म मेरो अघि नै काटिएको धनियाँ, खोर्सानी र प्याज मिक्स गर्छु र माथिबाट म फेरि पनि अनि सुप चाहिँ एड गर्छु अनि सुप चाहिँ तपाईँहरूलाई जति एड गर्नु मनपर्छ तपाईँले त्यति एड गर्दा हुन्छ अनि तपाईँहरूलाई नुन र खोर्सानी आफ्नो टेस्ट अनुसारको जति हाल्नु मन लाग्छ त्यति हालेर खाँदा हुन्छ। हाम्रो थुक्पा रेडी भयो। So thank you so much guys for watching this video अनि तपाईहरुलाई मैले बनाएको थुक्पाको रेसिपी मन पर्यो भने प्लिज लाइक गरिदिनु होला भिडियोमा अनि मलाई चाहिँ एकदमै सिम्पल इन्ग्रेडियन्ट्सहरु भएको मन पर्छ अनि म कहिलेकाहीँ अलिकति खोर्सानी धेरै भएको पनि खान्छु तर मलाई नर्मली एकदमै प्लेन थुक्पा मन पर्छ अनि तपाईहरुलाई पनि चिल्लो र पिरो त्यस्तो धेरै मन पर्दैन भने यस्तै थुक्पा बनाएर पनि तपाईले खान सक्नुहुन्छ अनि मैले यहाँ ट्राई गरिरहेको छु and the thukpa tasted very good and I love it and thank you so much for watching. I'll see you in my next video. Bye.